नमस्कार साइन नेपाल युट्युब च्यानल हेरेर बस्नुहुने मेरा युट्युब भ्युअर्सहरूलाई, आज चाहिँ हामी लेटाङ आइसकेका छौँ। तपाईँहरूलाई रमाइलो दृश्य देखाउने नै छौँ। हामी लेटाङको भ्यू टावर जाने क्रममा एकदम टपमा छौँ है। तपाईँहरूले पर परको दृश्य देख्न सक्नुहुन्छ। हामी आएको बाटो यो रहेको छ। हामी अगाडि बढ्ने क्रममा छौँ। भाइ अलरेडी बाइकमा अगाडि बढिसक्नु भएछ। हामी भ्यू टावर जाने क्रममा इपन वाचिङ साइनो नेपाल अनि साथ सपोर्ट दिनु होला। म चाहिँ आज लेटाङ स्थित लेटाङ भ्यू टावर आइसकेको छु। हामी यहाँ रमाइलो गर्नेछौँ। के भयो, गल्नु भयो सुरेशजी? भ्यू टावर नयाँ भ्यू टावर पनि बनाएर छ नि त है। हाम्रो बाटो यो हो कि माथि हो जाने बाटो भनेर यहीँ दिएछ, यही होला होइन कि? गल्नु भयो कि? ए ल, लेट्स गो टु लेटाङ भ्यू टावर है गाइजहरू। अब पुरानो भ्यू टावर त चढेको छ, यहाँ नयाँ भ्यू टावर पनि देख्दैछु। परतिरको भ्यू टावर चाहिँ पुरानो हो। अगाडि बढ्ने क्रममा सुरेशजी किन रोकिनु भएको? हेर्नुहोस् न यहाँ हामी यो नयाँ भ्यू टावर बनाएर छ, यसमा चाहिँ हामी चढ्न सक्छौँ सक्दैनौँ, हामी एकछिनबाट ट्राई गर्नेछौँ। होटल क्रिमिया क्रिमिया लेटाङ भनेर पनि लेखिएको रहेछ। हामी टिकटक पनि बनाउनेछौँ, रमाइलो पनि गर्नेछौँ। लेटाङको नयाँ होटल ओपनिङ भएको छ, यहाँ आइसकेको छ। हाम्रो सुरक्षित माथि अलरेडी पुग्नु भएको जस्तो लाग्छ। पछि राम्रो डेकोरेसन गर्नुभएको रहेछ यहाँ बस्नको लागि। सुरक्षित कता हुन्छ यार तपाईँ? यार वाह यार, बसेर राइट साइड पनि लगाइरहेछ। तपाईँहरूले भ्यू टावर है सुरेशजी, यो त काइदा रहेछ त। अब त्यताभन्दा त यता धेरै त्यो भ्यू टावरभन्दा यो भ्यू टावर ठिक रहेछ यार है। चढ्ने पनि डर लाग्दो रहेछ नि त स्ट्रेट। सुरेशजी चढ्नु न यार, तपाईँ डर लाग्छ? सुरेशजी डर लाग्छ? चढ्नु न, होइन नडराउन, म चढौँ त सुरेशजी, एक हातले चढिदिन्छ है। उहाँ बस्नलाई होइन, पाहाडहरू एकदम रमाइलो रहेछ। फर्स्ट टाइम है सुरेशजी, हामी पल्ल त धेरैचोटि आएको, यसको शिलाको शीतल छ, चिसो मौसम होइन पुरा होइन। यहाँ हिँड्ने ठाउँमा पनि कार्पेट बिछाएको रहेछ। सुरेशजी चढ्नु पर्ला यार यहाँ माथि। सुरेशजी किन डराउनु भयो यार? नडराउनु न यार सुरेशजी, यार म छु त यार, तपाईँ किन डराउनुहुन्छ यार? सुरेशजी के बाइक कुदाउँदा पनि गल्नु हो कि? रमाइलो छ। अब हामी यहाँ टक्क मिल्क कफी खाने हो, रमाइलोसँग टाइम बिताउने हो। सधैँभरि टेन्सन मात्रै गरेर पनि हुन्न होइन, जिन्दगी होइन, रमाइलो गर्नुपर्ने रहेछ। टेन्सनमा चाहिँ आज एभोइड गर्दै घुम्न आएको हामी लेटाङ। Uh-huh.
यो चिसो मौसममा हामी चाहिँ कफीको साथमा है सुरेशजी कफी लिनुस् है आज कस्तो ठन्डा छ है ओ माय गॉड ठन्डा माने कफी पिउनु त अर्कै आनन्द हुन्छ भ्यू पनि राम्रो छ यहाँ नेर है रमाइलो छ क्या देश यहाँ नेर एकदम आउन पाउँदाखेरि हैन शान्त मौसम मेरो पनि खिच्दिनुस् त ल सुरेशजी भर साथी भाइहरु सँग चाहिँ गयो ब्लग खिचे अनि त्यहाँ आप चाहिँ आएन मजाले यो चिसो मौसममा कफी आनन्द लाग्यो तपाईँलाई कस्तो लाग्छ रहेछ कफी चाहिँ एकदम रमाइलो रहेछ चिसो पनि छ है चिसो मौसममा जाडा जाडा हेर्नु कस्तो राति पनि राम्रो हुन्छ होला क्या लाइटहरू हालेको छ होइन राम्रो हुन्छ यता सिनहरू देखाइदिनु गाइजहरू है मेरो भ्लग चाहिँ तपाईँहरूले हेर्नुभएको छ भने हेरिदिनु होला अनि मेरो साइनो नेपाल युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला है एकदम रमाइलो रमाइलो दृश्यहरू म तपाईँहरूलाई फेरि पनि देखाउने नै छु होइन अहिलेलाई चाहिँ यति नै भन्नु पर्ला हामी यहाँ कफी पिउँदै हो यो चिसो मौसममा हामी चाहिँ कफीको साथमा है सुरेशजी कफी लिनुहोस् है कस्तो ठन्डा छ है ठन्डामा नि कफी पिउनु त अति आनन्द हुन्छ भ्यू पनि राम्रो छ यहाँनिर है रमाइलो छ क्या देश यहाँनिर एकदम आउन पाउँदाखेरि होइन शान्त मौसम मेरो पनि खिचिदिनुहोस् त ल रमाइलो रमाइलो दृश्यहरू म तपाईँहरूलाई फेरि पनि देखाउने नै छु होइन यसलाई चाहिँ यति नै भन्नु पर्ला हामी यहाँ कफी पिउँदै हो